श्री परमात्मने नमः। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ओम वेदपुरुषाय नमः। ओम कुलदेवताभ्यो नमः। ओम ग्रामदेवताभ्यो नमः। ओम स्थानदेवताभ्यो नमः। ओम पितृभ्यां नमः। ओम गुरुचरणकमलेभ्यो नमः। राधा कृष्णाभ्यां नमः। श्रीनिम्बार्क महामुनीन्द्राय नमः। नेपाल जनन्यै नमः। सूर्यादि नवग्रहेभ्यो नमः। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिप धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि यः पठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभीप्सितार्थसिद्ध्यर्थं पूजितो यस्सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। ध्यायेत् नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नम् पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। सृष्टौ या सर्गरूपा जगदवनविधौ पालनीया च रौद्री संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या। पश्यन्ति मध्यमाथो त्वदनु भगवती वैखरी वर्णरूपा सा स्मद्वाचं प्रसन्ना विधिहरिगिरिशाराधितालङ्करोतु। ब्रजे वसन्तं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चोराग्रगण्यं पुरुषं नमामि। राधाराधितयोगीशं राधाराधकमव्ययं राधामनोहरं वन्दे राधयार्हितमानसं। जय जय श्री राधे। समादरणीय वन्दनीय पूजनीय भगवत्पाद सेवानुरक्त भक्त महानुभावहरू, सदा चाहिँ आज पनि यहाँहरूलाई हार्दिक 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 नमन, शुभ प्रभात एवं स्वागतम। यहाँहरू सबैलाई आरामै छ होला, किनभने भगवानले हामीलाई अहिलेसम्म बडो आरामपूर्वक राख्नु भएको छ। हामी भगवानकै शरणमा छौँ, उहाँकै चरणलाई हामीले सम्झिराखेका छौँ, उहाँकै गुणगान गाएर हामी अगाडि बढिरहन्छौँ। यसै गरी बढिरहन पाइयोस्। त्यसमाथि पनि दर्शक महानुभाव, आजको दिन त झन् विशेष दिन। त्यसैले पनि यहाँहरूलाई झन् धेरै धेरै शुभकामना, किनभने आज हाम्रो अत्यन्त महत्त्वपूर्ण अत्यन्त पावन दिन हो अक्षय तृतीया। अक्षय तृतीया, वैशाख शुक्ल तृतीया, अक्षय तृतीया। आज सातु र शर्बत भगवानलाई समर्पण गर्ने विशेष दिन। सातु र शर्बत ब्राह्मणलाई दान गर्ने विशेष दिन। सातु र शर्बत विभिन्न ठाउँमा चौताराहरूमा बसेर, दोबाटोमा बसेर अथवा घरैमा बसेर भए पनि सबैलाई वितरण गर्ने दिन। नामै अक्षय तृतीया। नामै अक्षय तृतीया। अक्षयको अर्थ हो कहिल्यै नाश नहुने। यो नामले नै यसको महत्त्व बुझाइराखेको छ।
त्यसैले यो अक्षय तृतीयाको पावन अवसरमा एकचोटि यहाँहरू सबैलाई हामी सबैको तर्फबाट हार्दिक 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 शुभकामना। हामीले यस्तै महत्त्वपूर्ण दिनहरूमा एकले अर्कालाई शुभकामना दिने गर्छौँ र दिनुपर्छ पनि। त्यति मात्रै होइन, शुभकामनाले मात्रै पनि कहाँ पुग्छ र यस्ता दिनको महत्त्व पनि हामीले बुझ्नुपर्छ। जब महत्त्व बुझिन्छ त्यस पछाडि त्यतातिर लागेर केही कुरा आफूले जान्न पनि सकिन्छ र महत्त्व बुझ्नु हरेक मानिसको कर्तव्य पनि हो। महत्त्व नबुझिकन अगाडि बढियो भने त्यसभित्र के छ भन्ने कुरा थाहा पाउन सकिन्न। आज म अक्षय तृतीयाको धेरै ठुलो महत्त्व छ, तर पनि छोटकरीमा समयले भ्याएसम्म कुन किसिमले हुन्छ कसरी हुन्छ म बुझाउने धृष्टता गर्नेछु। अक्षय तृतीया के हो भन्ने विषयमा त यो विषयमा प्रवेश गर्नुभन्दा पहिले दर्शक महानुभाव, हामीले निरन्तर रूपमा भनिरहेका छौँ, वास्तवमा हामी यो कार्यक्रममा उपस्थित भएका छौँ एउटा अध्यात्म चिन्तन लिएर। अध्यात्मको चिन्तनको बारेमा के हो भन्ने कुरा हामीलाई धेरैलाई लाग्छ। अध्यात्म चिन्तन भनेको पूर्ण मानव हुनु हो। पूर्ण मानव हुनका लागि एकदमै गर्नुपर्ने चिन्तन भनेकै अध्यात्मको चिन्तन हो। बिना अध्यात्म चिन्तन मान्छे पूर्ण बन्न सक्दैन भन्ने कुरालाई विगतका प्रसङ्गहरूमा पनि मैले यथोचित रूपमा यहाँहरू समक्ष प्रस्तुत गरिसकेको छु। र यसै क्रममा हाम्रा धर्मशास्त्रहरूले बताएका जुन कृत्यहरू छन्, कामहरू छन्, हामीले जुन काम गरिरहेका छौँ तिनीहरूमा वैज्ञानिक तथ्य के रहेको छ त्यो बारेमा पनि धेर थोर मैले अलिकति जानकारी दिने गरेकै छु। आज पनि म त्यस्तै एउटा विषयवस्तु पहिले यहाँहरू समक्ष पस्कन्छु अनि त्यस पछाडिबाट गएर अक्षय तृतीयाको बारेमा बताउने नै छु। आज म यहाँहरूलाई हाम्रो यो पञ्चगव्य भन्छौँ नि, पञ्चगव्य गहुँत विशेष गरी त्यसको महत्त्व अथवा गोमूत्रको गाईको गहुँतको के महत्त्व छ, वैज्ञानिक तथ्यले के भन्छ, वैज्ञानिकहरूले यसलाई कसरी हेरेका छन्, यसको हाम्रो जीवनमा के महत्त्व छ भन्ने विषयमा छोटकरी रूपमा यहाँहरूलाई बताउने कोसिस गर्छु। यहाँहरू सबैलाई थाहा छ, हामी भरिसके त सधैँ नभए पनि गहुँत खाने भन्छौँ नि, हामी गहुँत खाने अथवा पञ्चगव्य प्राशन गर्ने हाम्रा केही निश्चित दिनहरू चाहिँ पक्कै छन्। त्यो भनेको घरमा पूजाआजा लगाउनु पर्यो, पवित्र भएर शुद्ध भएर बस्नु पर्यो। जब आसनमा बसिन्छ अनि त्यस बेलामा सबभन्दा पहिले हामी पञ्चगव्य प्राशन गर्छौँ पूजाआजा गर्नुभन्दा अगाडि। दोस्रो कुरा जनना शौच अथवा सुत्केरो, हैन, आफ्नो कुलगोत्रमा सुत्केरी परेको खबर आयो, अब हामीले त्यो बार्नु पर्ने हुन्छ। त्यो बार्दाखेरि जुन दिन चोखिने हुन्छ त्यो दिन गहुँत खाएर मात्रै हामी चोखिन्छौँ र त्यो परम्परा हाम्रो छँदैछ। अर्को मरणा शौच अथवा कोही हाम्रो आफन्त बित्नुभयो, यो संसारलाई छोडेर जानुभयो, यो भौतिक शरीर त आखिर के छ र, हैन, एक दिन जान्छ नै। त यो गएको पनि जुन छ जहाँ जसको जान्छ त्यसको पनि हामीले आशौच बार्ने गर्छौँ र त्यो आशौच जुन दिन सकिन्छ त्यो दिन हामी पञ्चगव्य प्राशन गर्छौँ, गहुँत खान्छौँ। जनना शौच, मरणा शौच लगायत अनि आफ्नो घरमा देव कार्य पितृकार्य गर्दाखेरि हामीलाई नभई हुँदैन पञ्चगव्य। यो हाम्रो परम्परा हो। हामीले के बुझेका थियौँ भने यो पञ्चगव्य यस्तै चोखिनका लागि मात्रै खाने होला भन्ने सोचेका थियौँ, तर यो खानुको महत्त्व हामी कतिले बुझेका होला, कतिले नबुझेका पनि होला। त्यो पञ्चगव्य प्राशन गर्ने बेलामा एउटा श्लोक पढिन्छ, एउटा स्तोत्र पढिन्छ, एउटा प्रार्थना पढिन्छ र मात्रै खाइन्छ। के भनिन्छ भने यत्त्वगस्थिगतं पापं देहे तिष्ठति मामके प्राशनात् पञ्चगव्यस्य दहत्यग्निर्बन्धनम। यो भन्नुहुन्छ हाम्रा गुरुहरूले जो आउनुहुन्छ, बडो शुद्ध उच्चारण गरेर उहाँहरूले भन्नुहुन्छ, हामीलाई दिनुहुन्छ, हामी हातमा राख्छौँ अथवा दुनामा अथवा बोतीमा अथवा पातमा जे उपलब्ध छ त्यसैमा हामी लिन्छौँ र अनि सट्टसँग त्यो हामी प्राशन गर्छौँ। झट्ट
चट्ट खाँदाखेरि त्यो अलिक टर्रो टर्रो खालको गहुँतको स्वाद यहाँहरूले थाहै पाउनु भएको छ। तर खाइसकेपछि बडो मिठो स्वाद आउँछ, गुलियो भएर आउँछ। र त्यस्तो चिजलाई खाने बेलामा यत्त्वगस्थिगतं पापम देहे तिष्ठति मामके प्रासनात् पञ्चगव्यस्य दहत्यग्निरिवेन्धनम्। कति राम्रो यहाँ त शिक्षा पनि रहेछ, अर्ती पनि रहेछ, उपदेश पनि रहेछ, महत्त्व पनि रहेछ, हरेक कुरा त यहीँ पो अटाएको रहेछ त। त्यसले के भन्छ भने मैले पञ्चगव्य किन प्राशन गरेको हो भने मेरो छालामा र हाडमा भएका त्वक अस्थिगतम पापम, अस्थि हाड र त्वक छालामा रहेका पाप भनेका दुःख कष्ट रोग। पापको अर्थ हो दुःख कष्ट रोग। यी सबै कुरालाई हामी पापबाट बुझ्दछौँ। ती कष्ट दुःख रोगहरूलाई हटाउनका लागि त्यो पनि कहाँ छालामा र हड्डीमा पनि भएका, हड्डीको रोग हुन्छ नि, बोन म्यारो अहिले हेरौँ न हामी, त्यसैको अभावमा कति मान्छेहरूलाई चाहिँ बोन क्यान्सर भइराखेको छ। अघि भनेको हड्डी कमजोर हुने पनि हुन्छ, हड्डी मकाएर पनि मान्छेहरू अलिकति केही लड्न पाएको छैन, टुक्रा टुक्रा भएर चाहिँ अहिले भाँचिने रोग आइलागेको छ। अहिलेको खानपानले त्यही देखाइरहेको छ। हाम्रा बालबच्चा हामी आफै पनि अहिलेको यो रेडिमेड जमाना भनौँ र यहाँ बनिएका यी तयारी खानेकुराहरूले हाम्रो शरीरलाई ढोड जस्तो बनाइदिए, हड्डी जस्तो हुनुपर्ने ढोड जस्तो बनाइदिइसकेको छ। त्यसैले यो पञ्चगव्य प्राशन गर्दा त के हुँदो रहेछ भने शरीरको छालामा र हड्डीमा भएका कमजोरीहरूलाई, रोगहरूलाई हटाउनका लागि यो पञ्चगव्य म खाँदैछु। किन खाँदैछु भने यो पञ्चगव्यले जसरी आगोले काठलाई डढाइदिन्छ त्यसै गरी दहत्यग्निर्वेन्धनम, त्यसै गरी मेरा भएका यो शरीरमा भएका रोगहरूलाई पनि पञ्चगव्यले नाश गरिदिन्छ भनेर यसको महत्त्व, शिक्षा, अर्थी, उपदेश समेटिएको यो श्लोकलाई हामीले पढेर खाने गर्छौँ। त्यस्तो महत्त्वपूर्ण गहुँत पञ्चगव्यलाई आजको विज्ञानले पनि साह्रै राम्रो मानेको छ। अहिले पञ्चगव्यको साह्रै ठुलो महत्त्व छ नि। जहाँसुकै पनि गाईको गहुँत भनेपछि बडो राम्रोसँग चाहिँ अहिले त कृषि फार्महरू जहाँ छन् त्यहाँबाट पनि बिक्री हुने गरेको छ। त्यसलाई राम्रोसँग राखेर अनि बिहान बिहान प्राशन गर्ने पनि चलन आइसकेको छ। त्यसैले गहुँत साह्रै महत्त्वपूर्ण छ। यो चरक संहिताको सूत्रस्थान 45-220-221 यो चरक भनेको आयुर्वेदसँग सम्बन्धित त्यो चरक सूत्रमा यसको बडो राम्ररी व्याख्या गरिएको छ। र त्यहाँ के भनिएको छ भने हेर्नुहोस्, पञ्चगव्यले त कति किसिमका रोग नाश गर्छ त। यदि राम्रो किसिमको पञ्चगव्य खाने हो भने कति किसिमका रोग नाश गर्छ भन्ने कुरामा त्यहाँ राम्रोसँग बताइएका धेरै छन्। त्यसमध्येमा मैले 1-2वटाको मात्रै व्याख्या गर्छु, किनभने हामी त फेरि अर्कातिर पनि लागिरहेका छौँ। त गहुँत भन्ने बित्तिकै एउटा कुरो के हुन्छ भने दर्शक महानुभाव, गाईको गुणस्तर पनि हेर्नुपर्छ। गाईको गुणस्तर अब अहिलेको जमानामा हामीले साँच्चै भन्यो भने गाई त पालेका छौँ, तर तिनलाई पुरा केमिकल युक्त गाई बनाइसकेका छौँ। यो केमिकलले रुवाइसक्यो, यो केमिकलले विश्वलाई नै खाइसक्यो। तर शुद्धसँग हाम्रो गाउँघरमा पालिएका गाईहरू जो चरनमा चर्न गएर विभिन्न किसिमका जडीबुटीहरू युक्त खाना खाएर, हरिया घाँस खाएर, अब अहिले वसन्त ऋतु नयाँ नयाँ पालुवा ती पिपिराहरू खाएर अनि त्यस्ताबाट ल्याइएको गहुँत होस् या दुध होस्, त्यो साँच्चै नै महौषधि नै हुन्छ। चौरी गाईहरू भन्नुहोस् न लेकतिर, ओहो उनीहरू जान्छन् र जङ्गलमा त्यो यार्सा गुम्बादेखि लिएर त्यो बिखमारा भन्ने हुन्छ, बिखलाई पनि समन गर्ने खालका त्यस्ता ती जडीबुटीहरू घाँसको रूपमा खाएर त्यो चाहिँ हामीलाई अमृतको रूपमा दुधबाट दिएका हुन्छन् गाईले, र त्यो हामी खान्छौँ र हामी हृष्टपुष्ट हुन्छौँ। भने गाईको गुणस्तर र गाईको खानाको गुणस्तर त यसै पनि छँदैछ। तर पनि अहिले अब त्यो साह्रै सम्भव नहोला, किनभने परिस्थिति यो जनसङ्ख्या बढ्दैछ, पृथ्वी साँगुरिँदैछ, मान्छे फैलँदैछन्।
यस्तो अवस्थामा पनि गाईको शरीरमा पसिसकेपछि केही न केही मात्रा कम होला, 100% थियो भने 80 मा झर्ला या 70 मा झर्ला या 50 मा झर्ला, तर त्यो गुण चाहिँ पञ्चगव्यमा छ। त्यसैले हाम्रा ऋषिमुनिहरूले ए पञ्चगव्य खाऊ भनेका रहेछन्। र चरक सूत्रले पनि के भन्छ भने यसले त साँच्चै भन्ने हो भने शरीर गनाउने, पञ्चगव्य प्राशन गर्यो भने कसैको काखी गनाउने हुन्छ, काखी गनाउने रोग हुन्छ, त्यो पनि सम्बन्ध गर्छ। कसैको शरीरबाट एक किसिमको नराम्रो दुर्गन्ध पनि आउने हुन्छ। अब यो शरीरको बनावटले गर्दा यदि त्यस्तो छ भने त्यस्ता व्यक्तिले पनि शुद्ध पारेर पञ्चगव्यलाई खाइदियो भने त्यस्तो रोग पनि शमन हुन्छ पञ्चगव्यले अथवा गोमूत्रले। अब शुद्ध पञ्चगव्य त साँच्चै 5 थोक मिलाएर बनाइन्छ, 5 थोक मिलाएर बनाइन्छ। यहाँलाई एउटा चाहिँ हाम्रो भनाइ छ नि पञ्चामृत र पञ्चगव्य कसरी बनाइन्छ भन्ने कुरामा म चट्ट बताइहालौँ है त। गौको दुध गहुँ त गोबर दही घिउ पञ्चगव्यै दिनु, पञ्चामृत भने चिनी मह दही घिउ दुध मिसिलिनु। यी 5वटा कुरा गाईकै चाहिन्छन्। पञ्चामृतमा पनि दुध दही घिउ मह चिनी, त्यहाँ 5वटा गर्छन्। त्यो पञ्चामृतमा भने दुध दही र घिउ गाईकै चाहिन्छ। त्यो गाईमा त्यो शक्ति छ, त्यो शरीरभित्र त्यो शक्ति छ, त्यो औषधीय तत्त्व बनाइदिन सक्ने शक्ति गाईमै छ। त्यसैले गाईलाई नै ऋषिमुनिहरूले चाहिँ कति महत्त्वपूर्ण दिएर पूजा गर्नुहुन्थ्यो। गाई पाल्नु भनेको त्यसै होइन नि, त्यो रहरका लागि देखाउनका लागि फेसनका लागि होइन। गाईको गोबरले लिपेर गर्दाखेरि त्यहाँ कीटाणुहरू आउँदैन। यो त विज्ञानले पनि प्रयोगशालामा प्रयोग गरिसकेको कुरा हो। हामी यज्ञ यागादि गर्दा गाईको गोबरले लिप्छौँ, भैँसीको गोबरले, गोरुको गोबरले, अरू गोबर हामी प्रयोग गर्दैनौँ। गाईकै गोबर चाहिन्छ। सूर्यलाई अर्घ दिने बेलामा कुण्ड बनाउनु पर्यो भने त्यही गाईकै गोबर चाहिन्छ। तर के गर्ने, अहिले घर घरमा कुकुर फस्टाइसके, घर घरबाट गाई पलायन भइसके, जमाना यस्तो आउँदो रहेछ। हामी हेरौँ त कस्तो जमाना होला। हरेकका घरमा कुकुर छन् आज, तर गाई थोरैका ठाउँमा थोरैका घरमा मात्रै पाइन्छन् होला। त्यो मोरो कुकुर न गौत खान मिल्छ, न गोबरले लोटाउन मिल्छ, न त्यसको अरू चिज नै केही चाहिँ काम लाग्ने कुरा हुन्छ। तर गाई चाहिँ आज हटाउँदैछौँ हामी र कुकुरलाई बडो प्यारो गरेर पाल्दैछौँ। यसबारेमा हाम्रा नेपालका एकमात्र आधिकारिक र ऐतिहासिक जगतगुरु बालसन्त मोहन शरण देवाचार्यले गाईको संरक्षण सम्बन्धी कति आन्दोलन गरेर, कति दुःख कष्ट गरेर कत्रो आन्दोलन चलाउनु भएको थियो। गाईलाई संरक्षण गरौँ भनेर महाकालीको भम्केनीदेखि लिएर पूर्वसम्म पनि उहाँले साह्रै ठुलो प्रयास गर्नुभएको छ। धन्य हाम्रा जगतगुरु भन्छु। उहाँको यो प्रयास साह्रै स्तुत्य छ। किनभने गावो मे अग्रतः सन्तु गावो मे सन्तु पृष्ठतः गावो मे हृदय सन्तु गवा मध्ये वसाम्यहम्। गाईको प्रार्थना पनि त्यस्तै राम्रो छ। त्यसैले त्यो गाईको दुध दही घिउ र मह चिनी मिलाउँदाखेरि पञ्चामृत भयो। अर्को पञ्चगव्यमा चाहिँ दुध दही घिउ 3टा कुरा त भइहाले गाईकै, अनि गहुँत र गोबर 5वटा कुरा पञ्चगव्यमा गाईकै चाहिन्छन्। त्यसैले भनिन्छ गौको दुध गहुँ त गोबर दही घिउ पञ्चगव्यै दिनु, पञ्चामृत भने चिनी मह दही घिउ दुध मिसिलिनु। कति सजिलोसँग त्यो सूत्र सिकाइदिएको श्लोक बनाएर हाम्रा पुर्खाहरू कति बाठा, कति सिपालु, कति विद्वान, यति मिठो बनाइदिएपछि सजिलैसँग आउने। त यस किसिमको हुने हुँदाखेरि हाम्रो शरीरमा गनाउने रोग छ भने त्यसलाई पनि पञ्चगव्यले ठिक गर्छ। अर्को अपच हुने, खाना जसको पच्दैन, डाइजेस्ट हुँदैन भनौँ न, हामी डाइजेस्टिभ सिस्टम बिग्रियो भनौँ, पाचन प्रणाली बिग्रिएको छ भने त्यस्ता व्यक्तिले पनि पञ्चगव्यलाई बिहानै उठेर त्यो खाइदियो, एकदम शुद्धसँग भैँमा नझर्दै थापेर। त्यसको त विधि विधान त पक्कै छ। किन खाने भन्ने बित्तिकै जे पायो त्यही खाएर त पक्कै हुँदैन, विधि विधान त पुर्याउनै पर्यो। खाना खाने मात्रै भनेर हुँदैन, पकाउनु पर्यो। पकाउनुभन्दा अगाडि त्यसको चाहिँ शुद्धिकरण गर्नु पर्यो, अनि पकाउनु पर्यो। शुद्ध भाँडाहरू चाहिए र न खानाले हामीलाई स्वस्थ बनाउँछ। त्यस्तै पञ्चगव्य खाने भन्दैमा जहाँ पायो जहाँको पायो त्यहीँको ल्याएर
जतिखेर पायो त्यतिखेर खाएर त पक्कै हुँदैन, विधि विधानपूर्वक खायो भने पञ्चगव्यले हाम्रो शरीर गनाउने र अपच हुने यी दुईटै रोगलाई निको पार्न सक्छ। त्यति मात्रै पनि होइन, जस्तो शरीरमा कसैको ताप तातोपन नआउने हुन्छ, कहिले जिउ नतात्ने हुन्छ, कसैमा त्यो रोग हुन्छ, त्यस्ता रोगीले पनि पञ्चगव्य मिलाएर चट्ट खाइदिए भने त्यो शरीरमा तापक्रम फैलन्छ, राम्रोसँग तापक्रमको वृद्धि हुन्छ। यो भित्रको आगो, हामी भित्र त ठुलो आगो बलिरहेको छ नि, जठराग्नि त हाम्रोमा छ नि, यो शरीरमा हुने आगोलाई जठराग्नि भनिन्छ। यहाँ बडो आगो बलिरहेको छ, त्यो आगो सही ठाउँमा सबैतिर पुगेन भने शरीर कमजोर हुन्छ, शरीर लुलो हुन्छ, लङ्गडो हुन्छ, शरीरले राम्रो काम गर्दैन। त्यो जठराग्निलाई पनि देदीप्यमान बनाउने, जाजल्यमान बनाउने, दन बाल दिने काम पनि गहुँतले गरेको हुन्छ। त्यस पछाडिबाट कसैको बिर्सने शक्ति बढ्छ, सम्झने शक्ति घट्छ, अर्थात् मेमोरी पावर लस भयो भन्छौँ नि हामी। मैले त के हो हिजो आज जे पढे पनि सम्झन्न, ए बाबा पढ्न त खुब पढेकै हो तर पनि किन यस्तो भयो होला भनेर यदि हामीलाई कसैलाई लाग्छ भने त्यस्ता व्यक्तिले पनि पञ्चगव्यको प्रयोग गर्यौँ भने सम्झने शक्ति पनि बढ्छ, अर्थात् स्मरण शक्ति पनि बढ्छ, मेमोरी पावर पनि बढ्छ। यो त्यसै त हामीले यो परम्परा बसालेका होइन रहेछौँ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। त दर्शक महानुभाव, पञ्चगव्य भित्र अथवा गाईको गहुँतभित्र हामी के पाउँछौँ, कस्ता कस्ता तत्त्व हुन्छन् त भन्दा यसको बनावट पनि बडो विचित्रको छ। यसमा 95% पानी हुन्छ, बाँकी रहेको 5%मा 2.5% युरिया हुन्छ, बाँकी 2.5%मा आइरन, क्याल्सियम, फस्फोरस, पोटासियम, एमोनो एसिड जस्ता तत्त्वहरूले परिपूर्ण भएको हुन्छ यो गाईको गहुँत। बोट बिरुवाको लागि त यो अत्यन्त लाभकारी नै छँदैछ, अत्यन्त लाभदायक छँदैछ, हेर्नु है। त्यसैले अनि यसरी हामीले यस्तो महत्त्वपूर्ण गहुँतलाई सेवन गर्ने गऱ्यौँ, प्राशन गर्ने गऱ्यौँ भने हामी कति थोकबाट, कति किसिमका रोगबाट हामीले छुटकारा पाउने रहेछौँ। अझ साँच्चै भन्ने हो भने अब अघि नै भने यत्त्वक गस्थिगतम पापम, छालाको कुरो, त्वक भनेको छाला, चर्म रोगलाई पनि त्यो गाईको गहुँतहरूमा पहिले यहाँलाई थाहा होला, गाई गोठमा काम गर्ने मान्छेहरूको हात कहीँ काट्यो, घाँस काट्दा अथवा चाहिँ काम गर्दाखेरि काटेको छ भनेदेखि उहाँहरू हतार जानुहुन्थ्यो, गाईको गहुँतमा डुबाउनुहुन्थ्यो, चर्याउँथ्यो, असाध्यै चर्याउँछ त्यो गाईको गहुँतमा। त्यो घाउलाई लगेर चोबिदियो भने चर्याउँछ, तर बिस्तारैसँग त्यो चर्याइसकेपछि 2 दिन 3 दिनमा त्यो खाटा बस्न सुरु गरिहाल्छ। त्यसैले चर्म रोगलाई पनि यसले बडो राम्रो काम गर्छ, पेटको रोगलाई पनि यसले काम गर्छ। त्यस पछाडि गएर पत्थरीलाई पनि नियमित ढङ्गबाट त्यो गोमूत्रलाई सेवन गरियो भने पत्थरी पनि बिस्तारै पग्लँदै जान्छ र त्यो पनि निको हुन्छ। अर्को छ अहिले समाजमा धेरैलाई सताउने बनेर आएको अर्को एउटा रोग छ युरिक एसिड। युरिक एसिडलाई पनि कमसे कम शुद्ध राम्रो किसिमको गहुँत 1 ग्लास चाहिँ बिहान पिइदियो र 21 दिनसम्म खायो भने, 21 दिन मात्रै त्यसरी पिउन सक्यो भने त्यो युरिक एसिड पनि निको हुन्छ भनेर उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यी हामीले पालना गरिराखेका, हाम्रा धार्मिक कृत्यको रूपमा रहेका, धार्मिक कामका एउटा अङ्गको रूपमा रहेका यस्ता कुराहरूभित्रको वैज्ञानिक तथ्य अत्यन्त गहन छ, जसलाई हामीले खोजी नीति नै गरेनौँ, जसलाई हामीले के छ भनेर जान्न चाहेनौँ, हामीले बताउन पनि चाहेनौँ। हामी एउटा के रह्यो भने परम्परामा मात्रै सीमित रहँदाखेरि यस्ता कुराहरू आज ओझेलमा पर्न थालेका छन्। अब हामीले जाग्नु परेको छ, अब हामीले अगाडि बढ्नु परेको छ, अब हामीले सोच्नु परेको छ, किनभने आजको विश्व त्रासमय, सन्तासमय, भयावह स्थितिमा आइराखेको छ। हामीले कसरी बाँच्ने होला कल्पना गर्दै जाने हो भने बडो अत्यास लाग्दो अवस्था आउँछ। हामीसँग भएका यस्ता राम्रा कुराहरूलाई पालना गर्न सक्यौँ भने हामी हाँसिकन यो संसारमा जिउन सक्छौँ, बाँच्न सक्छौँ र हामी जो बताउने ठाउँमा छौँ
यस कुरालाई हामी बताइ पनि दिउँ र हामीले यस्ता कुरालाई बताउने यिनी सञ्चारका माध्यमहरूलाईमा एउटा चाहिँ कार्यक्रम बनाएर हामीले गर्न थाल्यौँ, बताइदिउँ। हाम्रा धेरै एफएमहरू छन्, अहिले त देशमा धेरै एफएमहरू छन्। एफएममा केवल माया र यो माया र पिरतीका गीत मात्रै नबजाएर यस्ता किसिमका कुराहरूलाई पनि हामीले अलिकति पस्किदिने गऱ्यौँ भने कति जनता लाभान्वित हुने थियौँ होला। अहिले टेलिभिजनहरू पनि प्रशस्त भइसकेका छन्। ती हरेक टेलिभिजनबाट हाम्रो धर्मको मर्मलाई बुझेर यसको वैज्ञानिक तथ्य रहस्य के हो त्यो बताइदिने गर्यो भने कति रमाइलो हुन्थ्यो होला। हामी घरैमा बसिकन यस्ता कुरा सिक्न पाउँथ्यौँ र जानेसम्म भेटेसम्म यस्ता कुराको हामी सेवन गर्थ्यौँ र हामी निरोगी भएर जति दिन बाँचिएला निरोगी भएर हामी बाँच्न सक्थ्यौँ। म यही भन्छु एफएम कर्तावालाहरूलाई र टेलिभिजनमा पनि हामी जो जहाँबाट सञ्चार क्षेत्रमा काम गरिरहेका छौँ, कमसेकम यस्ता हाम्रा धर्मका कुराहरूलाई, धर्म भनेकै आचरण भनेर त हामीले भलिभाँति पहिले पनि भनिसकेका छौँ। त्यसैले यो आचरण हो, धर्म भनेकै आचरण रहेछ। पञ्चगव्य खानु भनेको धर्म हो, धर्म भनेको आचरण हो। त्यो आचरणले हामीलाई कति कुरामा फाइदा पुर्यायो हेर्नु त। यो त बुझ्न र बुझाउनको कमीले पो हामी यसै अलमल्लमा परेका छौँ त। अहिले त कसैलाई पञ्चगव्य दियो भने तपाईँको नयाँ पुस्तालाई दियो भने यसो हेरो अर्काको मुख छल्यो, यसो गरेर फालिदियो, त्यस्तो अवस्था छ। यसको महत्त्व यत्त्वगस्तिगतं पापम देहे तिष्ठति मामके प्रासनात् पञ्चगव्यस्य दहत्याग निर्वेन्धनम। हे बाबु, यसले गर्दा यति फाइदा हुन्छ भन्यो भने त त्यो मान्छेले त अरू थपी खान्छ नि। हामीले त्यो महत्त्व बुझाउन नसक्दा त्यो के भइदियो भने उही सबरीको बयर जस्तो बनिराखेको छ। सबरीको बयर त थाहा छ नि, सबरीले कति राम्रोसँग बयर रामचन्द्रलाई दिनुभयो, बडो प्रेमपूर्वक। रामजीले खाइदिनु भयो, लक्ष्मणलाई दिँदा लक्ष्मणजीले अलिकति त्यसमा यो त जुठो हो भन्ने जस्तो भाव राखिदिनु भयो, सट्ट नदेख्ने किसिमले फालिदिनु भएको थियो। पछि गएर उहाँलाई बुटी भनेर त्यही बयरले बचाइदिएको कथा त हामीले बिर्सेका छैनौँ। अथवा यी कथाहरू हामीले पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। किनभने सबरीले भक्तिपूर्वक, त्यहाँ एउटा भक्तिको कुरा छ, त्यहाँ जुठो र चोखोको कुरा छैन। सबरीले खान दिन बयर र पानी, श्रीरामले खानुभयो अमृत झैँ ठानी। कति राम्रो मनोहर जोडी यो मनलाई चोरेर लैजाने। मेरा राम भोकै आउँछन् बयर टिपी राख्छु, तितो होला टर्रो होला अलि चाख्छु। सबरीले त्यो मिठो बयर भेटिन् भने खायो, मिठो रहेछ भने उनी के भन्थिन्, यो त मेरो होइन खाने, यो त मैले रामचन्द्रलाई, मेरो रामलाई राखिदिन्छु भनेर चट्टा राखिदिनु। हेर्नु, भाव थियो त्यहाँभित्र, त्यहाँ जुठो र चोखोको कुरो थिएन। भगवान् रामले आएर त्यसलाई मिठोसँग खाइदिनु भयो। हनुमानले के लक्ष्मणले त्यसलाई अलिकति घृणा गरेर फाल्दा त्यो सञ्जीवनी बुटी बन्न पुग्यो। यस्ता कुराहरू धेरै छन्। हाम्रा यी धर्म कर्महरू पनि त्यस्तै भइरहेका छन्। महत्त्व बुझाउन नसक्दा यिनी फालिएको अवस्थामा छन्, तर ती कहीँ न कहीँ बडो सञ्जीवनी बुटी बनेर रहिरहेका छन्। तसर्थ दर्शक महानुभाव, यहाँहरू धेरैजना गाई पाल्ने पनि हुनुहुन्छ होला। अब त्यो गाईको गहुँतलाई खाएर सारा शरीरका रोगहरूलाई हटाएर निरोगी भइदिनुहोस्। मिले हामीलाई पनि पठाइदिनुहोस्। यहाँहरूलाई धेरै धेरै जय जयकार हामी मनाउनेछौँ। बस आजलाई पञ्चगव्यको महत्त्व यति नै। भोलि यस्तै अरू कुराहरूको बारेमा पनि मैले केही न केही जानेसम्म बुझेसम्म अवश्य यहाँहरूलाई बताउनेछु। हाम्रा जुन धर्म भनेर हामीले भनेका छौँ त्यसभित्रको मर्म के रहेछ त्यो चाहिँ अलिकति भए पनि बताउने कोसिस गर्नेछु। मैले अघि नै भने आज हामी आएका छौँ एउटा बडो पावन दिनमा, बडो महत्त्वपूर्ण दिनमा। अक्षय तृतीया भनेर वैशाख शुक्ल तृतीयालाई हामीले मानेका छौँ र हाम्रो पात्रमा त्यो आउँछ पनि। र यो दिनलाई हामीले धेरै थोकबाट चिन्छौँ। यो अक्षय तृतीयालाई चाहिँ हामीले कसरी चिन्छौँ भने एउटा त त्रेता युगको सुरुवात यही अक्षय तृतीयाको दिनबाट सुरु भएको हो भनेर त्रेता युगादि भनेर पनि लेखिएको हुन्छ पात्रमा। हरेक युगको सुरुवात गर्ने दिनहरू छन् नि। सत्ययुगको त्यस्तै छ, त्रेतायुगको छ, द्वापरको छ, कलियुगको छ। यो सत्य त्रेता दोस्रो नम्बरमा रहेको त्रेतायुग चाहिँ यही अक्षय तृतीयाको दिनबाट सुरु भएको हुँदा यस दिनलाई
त्रेतायुगादि, त्रेतायुगको सुरु भएको दिन भनेर पनि चिनिन्छ। अर्को त्यति मात्रै पनि होइन, यो यसै दिन नरनारायणको, हयग्रीवको र परशुरामको पनि जन्म भएको हो, उहाँहरू अवतरित हुनुभएको हो भन्ने प्रसङ्ग पनि हामीले भेट्छौँ। यही र अक्षय तृतीयाको दिन यस्ता महत्त्वपूर्ण कुराहरू भएको हुँदा यसलाई हामीले कसरी मनाउने, के गर्ने भनिन्छ। शिव पार्वतीको विवाह भएको दिन पनि यही हो भन्ने पनि छ। विवाह पञ्चमीमा जगतजननी सीता र रामको भए जस्तै देवादिदेव महादेव र माता पार्वतीको विवाह भएको दिन पनि अक्षय तृतीया नै हो भन्ने पनि भेटिन्छ। तर जे भए पनि आजको दिनबाट केही महत्त्वपूर्ण कुराहरू पक्कै भएका हुन्छन्। अहिलेसम्म हामीले जे होस् भारतवर्षमा भएका चारधाम मध्येको बद्रीधामको ढोका पनि आजैबाट खुल्छ, केदारनाथको पनि खुल्छ। हेरौँ है, यस्ता कुराहरू पनि यो हामीले भेटिराखेका छौँ भने अब यो अक्षय तृतीयामा के कस्ता कामहरू गरिन्छन् र यसको महत्त्व के छ भन्ने कुरालाई हेर्दै जाँदा नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने यसलाई मच्छिन्द्रनाथको रथारोहण गर्ने दिन पनि आजै हो। मच्छिन्द्रनाथको जुन रथारोहण हुन्थ्यो, काठमाडौँमा रहेको मच्छिन्द्रनाथ र उहाँको आजबाट रथारोहण हुन्थ्यो, यही दिनबाट सुरु हुन्छ। त्यसैले मच्छिन्द्रनाथको दर्शन गर्ने दिनको रूपमा पनि यही दिनलाई मानिन्छ र यो वसन्त ऋतुमा पर्छ। चैत्र वैशाख त वसन्त ऋतु हो नि। वसन्त ऋतु भनेपछि यसै पनि बडो राम्रो। वसन्त ऋतुका बारेमा कविहरूले कति राम्रा कविताहरू लेख्नुहुन्छ र भगवान श्री कृष्णले कुसुमाकर अथवा म ऋतुहरूमा कुसुमाकर हुँ अथवा वसन्त ऋतु हुँ भनेर पनि भन्नुभएको छ। त यस्तो महिनामा पर्ने यो अक्षय तृतीयाको महत्त्व के हो त भन्दा यसको नामै छ अक्षय तृतीया। अक्षय, क्षयको अर्थ नाश, अक्षयको अर्थ अविनाश, कहिल्यै नाश नहुने। यस दिन गरिएका जति पनि कामहरू छन् यी कहिल्यै पनि नाश भएर जाँदैनन्, यिनीहरू अझ बढ्दै जान्छन् भन्ने बित्तिकै अब कहाँ कुन क्षेत्रमा चाहिँ यी बढ्छन् त भन्दा आजको दिनलाई हेर्दा देव कार्य र पितृ कार्य दुईटै हुन्छन्। आज देव कार्यमा बडो पूजाआजा हुन्छ, हवन हुन्छ, गुरुहरू आउनुहुन्छ, हवन गरेर अनि सातु शर्बतलाई त्यहाँ भगवानलाई चढाएर अनि हामी आफू पनि ग्रहण गर्छौँ। अर्को पितृहरूलाई पनि हामीले घडामा शर्बत बनाएर, मिठो शर्बत बनाएर, जौको सातु बनाएर, आजको सातु विशेष गरी जौको हुनुपर्छ, जौको सातु र शर्बत यो आज दिन्छ, वितरण गरिन्छ भने यसको पुण्य यति हुन्छ उति हुन्छ भनेर बताउन सकिन्न भन्ने कुरालाई के भन्छ त शास्त्रमा भने यत् किञ्चित् दीयते दानं स्वल्पं वा यदि वा बहु तत्सर्वम् अक्षयं यस्मात् तेनेयम् अक्षय स्मृतारे। आजको दिनमा जे जति दिन्छ, स्वल्पम वा यदि वा बहु, थोरै होस् या धेरै होस्, यदि कुनै चिज दिइन्छ भने, दान गरिन्छ भने त्यो त तत्सर्वम अक्षयम, त्यो सबै नै अक्षय हुन्छ, कहिल्यै ननासिने हुन्छ, कहिल्यै नमासिने हुन्छ। त्यसैले गर्दा यसको नाम नै तेनेयम अक्षय स्मृता। त्यसैले गर्दा अक्षय स्मृता, यसलाई अक्षय भनेर भनिएको हो भनेर अक्षय तृतीयाको बारेमा राम्रोसँग बताइएको छ। त दर्शक महानुभाव, त आजको दिन अब यसो हेरौँ, हामीले कुनै पनि कुरालाई हाम्रो जीवनसँग मिलाएर हेऱ्यौँ भने अनि बल्ल हामीलाई यसको महत्त्व यो रहेछ भन्ने कुरा बुझ्छौँ। आज यहाँहरू सबैले घर घरमा
पक्कै पनि सातु शरबत खानुभयो होला, बनाउनु भयो होला, अलिकति कसै न कसैलाई दिनु पनि भयो होला, या त कसैलाई थाहा नभएर त्यत्तिकै पो बित्यो कि, यो पनि त हुनसक्छ कहिलेकाहीँ। किनभने त्यो किसिमको सङ्गत भइदिएन, त्यो किसिमको समाज भइदिएन, त्यो किसिमको शिक्षा भइदिएन भनेदेखि त्यो दिन आज दिन त यो सधैँभरि सूर्योदय सूर्यास्त, म आज यो दिन हो भन्दै त आउँदैन। यो बताउनका लागि हाम्रो एउटा संस्कार पनि चाहियो, बताइदिने मान्छे पनि हुनु पर्यो। त्यसको अभावमा थाहा नपाइकन बितेको पनि हुनसक्छ। जे होस्, बिहान बित्यो भने पनि अहिले त हामीले थाहा पायौँ, यो वर्ष बित्यो भने पनि अब अर्को दिन अर्को वर्षलाई चाहिँ हामीले नबिर्सौँ। वैशाख शुक्ल तृतीया, किनभने हामी यस्ता कुराहरू पक्षको हिसाबमा गर्छौँ, चान्द्रमानले गर्छौँ। त्यसमा हाम्रा दुईटा पक्ष छन्, एउटा शुक्ल पक्ष र एउटा कृष्ण पक्ष। र हामीले गर्ने धेरै कुरा देव कार्यहरू शुक्ल पक्षमा गर्छौँ, पितृका लागि गरिने कार्यहरू हामी कृष्ण पक्षमा गर्छौँ। औँसी हाम्रा लागि पितृहरूको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ भने पूर्णिमा चाहिँ चन्द्रमादेखि लगायत देव कार्य गर्नहरूमा अब 84 पूजाहरू गर्नु पर्यो। 84 वर्ष पुग्यो भने पूर्णिमाको साह्रै ठुलो महत्त्व हुन्छ। यी कुराहरू जति बतायो, जति भन्न खोज्यो त्यत्तिकै महत्त्वपूर्ण भएर आइरहेका हुन्छन्। तर हामी के बुझौँ भने आजको दिनमा गरिएका यी दान दानादि जे छन् यसका दुईटा पक्ष छन्, एउटा दृष्ट र अर्को अदृष्ट। अदृष्टमा हामीले हेर्दाखेरि भगवानको पूजा, भगवान वासुदेवको पूजा, पितृहरूको पूजा अदृष्टमा छ। त्यो हामीले प्रत्यक्ष चर्म चक्षुले हामी देख्न सक्दैनौँ। त दृष्ट रूपमा अथवा देखिने रूपमा यसरी हेर्दै जाने हो भने प्राणी र शरीरसँग प्रत्यक्ष रूपमा सम्बन्ध छ। आजको दिनको प्राणी प्रेम र शरीरसँग सम्बद्ध भएर यो दिन अगाडि बढेको छ। अब विचार गरौँ, कसरी होला त यो, कसरी प्राणी प्रेममा आयो होला, कसरी यो चाहिँ शरीरसँग सम्बन्धित भयो होला भन्ने क्रममा हामी जाँदै गर्दाखेरि अब मैले अघि भनेको थिएँ नि, पितृहरूलाई अथवा देवताहरूलाई हामीले दिँदाखेरि एउटा घडामा, त्यो घडा पनि माटाकै घडा भन्छ। माटाको घडाको गुण त अहिले ठाउँ ठाउँमा देख्नुहुन्छ नि, माटाकै गाग्रोमा पानी राखेर यो गर्मी महिनामा राखिन्छ। किन भन्दा त्यसले चिसो बनाइदिइराख्छ, माटामा त्यो गुण छ। अनि त्यसरी दान गर्दाखेरि के भनिन्छ त भने एष धर्मघटो दत्तो ब्रह्म विष्णु शिवात्मकः यस अस्य प्रदाना तृप्यन्तु पितरोऽपि पितामहाः। यो चाहिँ पितृहरूलाई, आफ्ना पितृपक्षलाई खुसी पार्नका लागि यो मन्त्र पढेर दान दिइन्छ। एष धर्मघटो दत्तो ब्रह्म विष्णु शिवात्मक। ब्रह्मा विष्णु र महेश्वरकै रूपमा कति राम्रो कल्पना छ। ब्रह्मा विष्णु र महेश्वरलाई नै कल्पना गरिएर राखिएको यो भाँडामा मैले जुन शरबत राखेर दान गर्दैछु, तेन अस्य प्रदाना तृप्यन्तु पितरोऽपि पितामहाः। यो मैले दान गरेपछि मेरा सबै पितृपितामहहरू सन्तुष्ट भइदिउन् भनेर भगवान वासुदेवलाई प्रार्थना गरेर हामी अर्पण गर्छौँ। यो अदृष्ट रूपको कुरा भइहाल्यो। अब दृष्ट रूपका कुरा गरौँ अथवा देखिने रूपमा हामीले प्रत्यक्ष अनुभव गर्ने कुरामा हेर्दाखेरि प्राणी प्रेम मानवको ठुलो धर्म भनेको हामीले यो मानव धर्ममा भन्दै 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 आइरहेका छौँ। आज हामी त्यतातिर पनि जान्छौँ। त त्यतातिर जाँदाखेरि प्राणी प्रेम यस्तो गर्मी महिनामा, यो गर्मी महिना हो नि, वसन्त ऋतु भनेको त गर्मी हो, अत्यन्त सूर्यको ताप तातो बनिसकेको हुन्छ। जब शिशिर ऋतु सकिन्छ त्यस पछाडि वसन्त ऋतु आउँछ। वसन्त ऋतुमा अब सूर्य हाम्रो नजिक नजिक आउने हुँदा तातो भइराखेको हुन्छ। यस्तो अवस्थामा शीतल जलको दान र जौ जस्तो बहुउपकारी अन्न, जो हामीले हर्लिक्सहरू खान्छौँ नि, ती सबै जौबाट बनेका त हुन् त, बार्ली भनेर जसलाई भनिन्छ हगि। त त्यो यसरी वितरण गर्दाखेरि कति कल्याण भयो होला मान्छेहरूको। हामी पो यहाँ सहरमा होला थाहा नहोला,
आज त विशेष गरी पहाडतिर चौतारामा बसेर बटुवालाई बाँडिन्छ। त्यो बटुवाको आँत हिँड्दा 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 सुकेको हुन्छ। कहाँ कतिखेर पानी भेटेर खाउँ जस्तो भएको बेलामा शीतल शरबत खान पाउँदा कति मजा आउला। त्यसमाथि पनि भित्र गएर शरीरलाई सबै किसिमबाट सुख दिने, आनन्द दिने अत्यन्त पोषक तत्त्व भनेको जौको पिठो, त्यसलाई सातु बनाएर जुन दान गरिन्छ त्यसले गर्दा कति राम्रो कल्याण भयो। अनि आजको दिनमा त्यति मात्रै पनि होइन, अरू कुरा पनि दान गरिन्छन्। असल गुरुलाई अनि दान गर्दाखेरि छाता जुत्ता पनि हामी दान गर्छौँ। छाता र जुत्तालाई पनि हामीले दान गर्छौँ। अब हेर्नु, यो गर्मी महिना छ, त्यो गर्मी महिना भएकाले हिँड्दाखेरि कति पोल्छ होला। त्यो नपोलोस् भन्नका लागि, लगाउनका लागि जुत्ता र ओड्नका लागि छाता। तर यहाँ एउटा रहस्य के छ भने दर्शक महानुभावहरू, हामीले दिएका यी कुराहरू अहिले तत्काललाई हामीले गुरुलाई दियौँ, तर ती हामीले ब्याङ्कमा लगेर राखेको पैसा जस्तै हो भन्छ हाम्रो शास्त्रले। तिमीले अहिले गरेको दान कहिले नाश हुँदैन भनौ नि, त्यो नाश नहुनु कहिले प्रयोग गर्ने त यो भन्दा तिम्रो जीवनमा यसै पनि अहिले तिमीले गर्दै गयौ भने भोलिका दिनमा तिमी सम्पन्न बन्दै जान्छौ। तिमीलाई सुख हुँदै आउँछ, कल्याण हुँदै आउँछ। तिम्रा घरमा राम्रा शुभ शकुनहरू देखिन्छन्। छोरा नातिहरूमा सद्बुद्धि आउँछ। घरमा झगडा हुँदैन। यस्ता कार्यले गर्ने असर प्रभाव त्यस पछाडि यो संसारबाट गइसकेपछि पनि यिनै कर्महरू भोलि खुत्रुक्क बाटामा आइपुग्छन्। हामीले गरुड पुराण सुन्दाखेरि सुनेका छौँ नि, हामीले गरेका कर्महरू कसरी बाटामा आइपुग्छन् भनेर। गरुड पुराण त एउटा विचित्रको पुराण छ। यसलाई ध्यान दिएर बुझेर मर्म बुझ्ने हो भने यस्तो राम्रो अर्थ त्यहाँ बताइदिएको छ। हाम्रो जीवनको सारा एक्सरे गरिदिएको छ गरुड पुराणले। र त्यही गरुड पुराणले भन्छ, हेर्नुहोस्, तपाईँले अहिले यसरी दिँदाखेरि तपाईँले गरेका यी कर्म भोलि तपाईँ हिँड्दाखेरि त्यो परलोकको मार्गमा आज तपाईँले दिएको जुत्ता भोलि तपाईँलाई लगाउनका लागि आइपुग्छ। आज तपाईँले दान गरेको छाता भोलि तपाईँलाई ओड्नका लागि आइपुग्छ। त्यसैले दान गर्ने चिज कमसल गर्नु हुँदैन। अहिले देखावटमा यो त गुरुलाई दिने हो भनेर कमसल गर्छौँ, भोलि लाउने बेलामा त्यही आउँछ। अनि लौ लाउने बेलामा लुगा पनि च्यालफ्याल परेको त्यो पातलो जस्तो चढाएको त्यस्तै आउँछ, लाउनै मिल्दैन। जुत्ता पनि त्यस्तै हुन्छ, अनि परेन फसाद। त्यसैले दान गर्ने कुरा क्वालिटीको हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ भन्नुको कारण त्यही हो। आज ठिक्क उल्टो छ। दान गर्ने चिज भनेपछि कमसल कमसल कमसल, सस्तो सस्तो सस्तो, आफ्ना लागि भनेपछि महँगो महँगो महँगो, राम्रो राम्रो राम्रो। त्यो चाहिँ हामीले जुनलाई राम्रो भन्छौँ यी बाँचुन्जेललाई भयो, मरेपछि अर्को लोकमा जाने बेला चाहिँ त्यही दान गरेको कुरा हुन्छ। अनि त्यो यत्रो ऐना दान गरेको हुन्छ, एउटा आँखो पनि नाकको टुप्पो पनि देखिन्न, भोलि हेर्न खोज्दाखेरि त्यस्तै आइदिन्छ। आज ठुलो ऐना हामीले गऱ्यौँ भने भोलि त्यस्तै राम्रो आउन सक्छ। त यो धर्मको मर्म त बडो विचित्रको छ दर्शक महानुभाव। मैले यसमा धेरै भनिराख्नु पर्दैन। त्यसैले गर्दा आजको दिन साह्रै महत्त्वपूर्ण रहेको छ। हामीले हाम्रा शाखा सन्तानलाई सिकाउनु पर्छ। त यसले के सिकाउँछ त अर्को भने बाँडेर खान सिकाउँछ। दुःखमा परेका बेलामा सबैलाई सहयोग गर्नुपर्छ भनेर सिकाउँछ। गर्मी भएका बेलामा शरबत त्यो पनि पानी मात्रै हो र? आहा, त्यहाँभित्र कागती पनि हुन्छ, चिनी पनि हुन्छ, सुकुमेल पनि हुन्छ, मरिचको धुलो पनि हुन्छ। आहा, त्यो सम्झँदैखेरि त्यसै जिब्रो रसाउने किसिमको शरबत बाँड्नु कति ठुलो कुरा हो, कति परोपकार हो, कति राम्रो कुरा हो। आजको दिनले हामीलाई त्यो कुरा पनि सिकाइराखेको छ। अनि त्यति मात्रै होइन, हामीले सातु पनि दान गर्छौँ। सातु भनेको अन्न हो। अब हेर्नु, अन्न र पानीलाई अर्को शब्दमा प्राण पनि भनिन्छ। प्राण, अन्नको अर्को नाम हो प्राण, अनि पानीको अर्को नाम हो प्राण। त हामीले यसरी अन्न र पानी दुईटै दान गर्दाखेरि के भयो त भन्दा प्राण दान गरे जस्तो भयो कि भएन?
प्राण दान गरे जस्तो भयो कि भएन? त्योभन्दा ठुलो दान के होला? कसैलाई मर्न लागेको बेलामा प्राणदान गर्नु भनेको के हो त? त्यो कति खुसी हुन्छ होला। उसले भन्छ प्रभु हजुर त मेरो लागि भगवान नै भइदिनु भयो। सङ्कष्टबाट दुःखबाट जसले जोगाउँछ त्यस्तालाई त बाउआमा नै मानिन्छ। अघि होइन बाउआमाका पनि 5 किसिमका त बुवा आमाको हुन्छ है यो संसारमा, हामीले सम्मान गर्नुपर्छ भनेर सिकाएकै छ नि। जन्माउने पत्नी दिने जगतमा, विद्या दिने खान दिने बखतमा, ठुला सकसदेखि उतारी लिने, यी 5 पिता हुन् जलपिण्ड दिने। आहा, हाम्रो धर्म कति उदार छ हो। हाम्रो सनातन वैदिक धर्म पूर्वीय दर्शन कस्तो उदार छ। बाउआमा भनेको जन्माउने पत्नी दिने जगतमा, आफूलाई जन्म दिएर संसारमा ल्याइदिने बाउआमा एउटा एक थरीका बाउआमा। अर्को गृहलक्ष्मीको रूपमा असल सन्तान बनाएर जसले छोरी दिन्छन्, हुर्काई बढाई सुयोग्य बनाएर सुयोग्य कन्या बनाएर जसले दिन्छन् ती पनि बाउआमा। जन्माउने पत्नी दिने जगतमा, विद्या दिने पढाइ दिने, जसले पढाइदिन्छ एकदम राम्रोसँग। त्यसैले गुरु जसलाई हामी भन्छौँ नि, गुरुको परिभाषा पनि धेरै छ, यसको पनि म बताउँला। ती पनि गुरु बुवा आमा नै हो। गुरुलाई पनि हामीले तर्पण पिण्ड दिनुपर्छ। विद्या दिने खान दिने बखतमा, खान दिने भोक लागेको बेलामा जसले खान दिन्छ, खान दिँदाखेरि अन्न र पानी दुईटै दिइन्छ, केवल एक थोक मात्रै दिइन्न। यदि दिइन्छ भने त्यो हामीले गल्ती गरिरहेका हुन्छौँ। त्यसैले हामीले घरमा कोही पाहुना आउनु भएर केही खुवाउन लाग्यो भने सबभन्दा पहिले लगेर ग्लासमा पानी राखिदिन्छौँ, सबभन्दा पहिले पानी राखिदिन्छौँ, जल राखिदिन्छौँ, अनि त्यस पछाडि लगेर खाना राखिदिन्छौँ। हेर्नु कति सिस्टममा चलेका छौँ हामी। हाम्रो प्रणाली कति राम्रो छ, कति व्यावहारिक छ, कति वैज्ञानिक छ। सामान्य रूपबाट हामीले हेरेका छौँ र हामीले त्यसलाई विचार गरेका छैनौँ भने त यो केही जस्तो लाग्दैन। तर जति गहिरियो त्यति हाम्रा यी रीतिरिवाजहरू अत्यन्तै राम्रा देखिरहेका छन्। ठुला सकसदेखि उतारिदिने, त्यसपछि ठुलो सङ्कट आइपरेका बेलामा जसले हामीलाई बचाइदिन्छ तिनलाई पनि बाउआमा नै मान्नुपर्छ। यी 5 पिता हुन् जलपिण्ड दिने। जलपिण्ड दिँदाखेरि बाँचुन्जेली मात्रै होइन। अब हेर्नु हाम्रो धर्मले के भन्छ त भन्दा त्यो कृतज्ञता बाँचुन्जेल मात्रै होइन उहाँहरूप्रति दर्शाउने, उहाँहरूको देहान्त भइसकेपछि पनि त्यो कृतज्ञता हामीले जनाइराख्नुपर्छ। आफू बाँचुन्जेली जनाइराख्नुपर्छ र पो पूर्ण मानव बनिन्छ। मानव धर्ममा यी कुराहरू आइराखेका छन्। हामीले विगत 2-3 दिनदेखि यी प्रसङ्गहरूलाई कोट्याइराखेका छौँ। पूर्ण मानव हुन के गर्नुपर्छ भनेर हामी भनिराखेका छौँ। त्यसैको अङ्गको रूपमा आजको यो अक्षय तृतीयाले पनि कति राम्रोसँग हामीलाई बताइदिएको छ कि कमसेकम अन्न पनि दान गर र पानी पनि दान गर। फेरि अन्न पनि के छ त भन्दा यतिखेर यो वसन्त ऋतुमा नि यो जौ पाक्ने बेला हो, यो नवान्न हो। यतिखेरको नवान्न नयाँ अन्न हो यो। यतिखेर त जौ गहुँ चना यी खेतीहरू धमाधम भित्र्याउने बेला हो यो। त्यो नवान्नलाई मिठो बनाएर सातु बनाएर दान गऱ्यौँ भने त्यो खाने मान्छे कति तृप्त होला। र विशेष गरी सातु खाने यो ऋतु पनि वसन्त ऋतु हो। हामी सातु खान्छौँ नि, अरू ऋतुहरूमा भन्दा वसन्त ऋतुमा खाएको सातुले अत्यन्त फाइदा दिन्छ। यसको पनि कारण छ, यसको पनि महत्त्व छ, यसको पनि रहस्य छ। भने हरेक कुराबाट हेर्दै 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 जाँदाखेरि हामी के पाउँछौँ भन्दा हाम्रा धर्महरू, हाम्रा संस्कृतिहरू, हाम्रा संस्कारहरू, हाम्रा आचरणहरू अत्यन्त वैज्ञानिक छन्। यिनलाई हामीले अब कसरी हुन्छ जोगाउनु परेको छ, यिनलाई फुलाउनु र फलाउनु परेको छ, अनि हामीले संसारलाई सुखी बनाउनु परेको छ। पितृलाई खुसी पार्नका लागि
अझ प्रार्थना गरेर के भनिन्छ भने गन्धोदकम तिलैर्मिश्रम सान्नम कुम्भम फलान्वितम पितृभ्य सम्प्रदास्यामि अक्षय्यमुपतिष्ठतु। आहा, हे पितृहरू, म हजुरलाई बडो चन्दन नक्षता फुलले पूजा आजा गरिकन त्यहाँ वासुदेव भगवानलाई साक्षी राखेर अनि त्यो प्रसाद बनाएर हजुरहरूलाई मैले टक्र्याउँदैछु है। अक्षय भइदिनुहोस् है, हजुरहरू खुसी भइदिनुहोस् है। कति समर्पणको भाव, कति कृतज्ञताको प्रकट। जहाँसुकै पनि हामीलाई बडो नम्र भएर झुक्न सिकाइराखेको छ। बडप्पन देखाएर मै ठुलो हुँ भन्न हाम्रा धर्मले हामीलाई कहीँ सिकाउँदैनन्। तिमी त विद्या ददाति विनयम पूर्व प्रसङ्गमा आएको थियो। यही कुरा हामीलाई सिकाइराखेका छन्। त्यसैले आजको दिन अक्षय तृतीयाको दिन यसले समाजमा बाँडेर खान सिकायो, एक्लै खानु हुँदैन भनेर सिकायो र कसलाई कुन बेलामा कस्तो किसिमको सेवा गर्नुपर्छ, समय हेरेर, मौका हेरेर, परिस्थिति हेरेर तिमी दान गर, देऊ। सम्प्रदास्यामि, म दिन्छु। सम्प्रदास्यामि अरे प्रदास्यामि मात्रै होइन, त्यहाँ सम उपसर्ग लागेको छ। बडो भक्तिपूर्वक, भागपूर्वक त्यो एउटा हुन्छ नि खान दिने पनि यहाँहरूले धेरैले अनुमान गर्नुभएको होला। कहिलेकाहीँ कसैकामा हामी जाउँ, खानाकुरा ल्याइदिन्छन्, ठस्स परेर भित्र अमिलो मन बनाएर ल्याउने एक थरी हुन्छन्। आइहाल्यो, खाना दिनु परिहाल्यो, ठिक्क खाने बेलामा आइपुगेछ, अब नदिनु पनि भएन भनेर त्यो मन खुम्च्याएर दिएको कुरा अनुहारमा पढ्न पाइन्छ। त्यसको अनुहारमा सर्लक्कसँग त्यो फोटो खिचिहाल्छ त्यसले, त्यो भाव। त्यसरी दिएर त्यो हुन्न। दिने त कसरी हो? भित्रैदेखि, दिलैदेखि। आहा, आज मैले कस्तो सौभाग्य पाएँ, कस्तो सुअवसर पाएँ, यस्तालाई मैले आज खुवाउन पाएँ भनेर भित्रैदेखि गद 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 भएर हँसिलो हुँदै खान दियो भने बल्ल त्यो हुन्छ। त्यसैले आजको दिनले एउटा कुरा अर्को के सिकाएको छ भने जस्तो हो लुगा धोइयो। लुगा धुँदाखेरि जतिसुकै राम्रो डिटर्जेन्ट पाउडर होस्, साबुन होस्, जतिसुकै लाएर त्यो मैलो फाले पनि पखाल्ने बेलाको पानी यदि मैलो छ भने, धमिलो छ भने त्यो लुगा कहिल्यै पनि सफा हुँदैन। हो कि होइन? विचार गरौँ त। विशेष गरी आमाहरूलाई यो कुरा थाहा छ। अन्त अहिले त अब बुवाहरूले पनि यो काम सघाउन थाल्नु भएको छ। हामी पनि गरिराखेका छौँ, गर्नु पनि पर्छ। त्यतिखेरको अनुभवलाई हेरौँ त। यदि त्यो पखाल्ने पानी मैलो छ, हिलो छ अनि धमिलो छ भने त्यो लुगा कहिल्यै पनि सफा हुँदैन। त्यसैले यो अक्षय तृतीयाको दिन दान गर्ने जो व्यक्ति हुन्छ त्यो पनि यदि आचरणवान छैन, शुद्ध भावना भएको व्यक्ति छैन, परिश्रमद्वारा कमाइएको सम्पत्ति छैन, तर दान गर्छ भने त्यसको काम छैन। त्यो अक्षय बन्न सक्दैन, अक्षय बन्न सक्दैन। ठिक ठाउँमा चाहियो नि। कहिलेकाहीँ हामी हाम्रो अहिलेका चाहिँ मोबाइलहरूमा हेरौँ न, त्यो पासपोर्ट जुन हुन्छ नि, ठिक भएन भने रङ भनिदिन्छ, खुल्दै खुल्दैन। कति राम्रो, त्यहीबाट सिकेका हुन् क्या यिनीहरूले। त्यो पनि पासपोर्ट जस्तै हो, पासपोर्ट जस्तै हो कि दिने कर्ता पनि अत्यन्त आचरणवान हुनुपर्छ। दिलैदेखि उसले चाहिँ समर्पणको भावले दिनुपर्छ र मात्रै त्यो दिएको दान उसका लागि अक्षय बन्न सक्छ। केवल अन्यायद्वारा ल्याइएको, अन्याय गरेर कमाइएको धन र बडप्पनका लागि गरिएको दान, देखावटीका लागि गरिएको दान र मै हुँ भन्ने भाव देखाउनका लागि समाजमा त म बडा ठुलो छु, बडो छु, आहा म त यत्रो यत्रो गर्न सक्छु भन्ने त्यो किसिमको भित्र गेह राखेर कसैले गर्छ भने त्यो दान हुँदैन, त्यो अक्षय बन्न सक्दैन। समर्पणको भाव होस्, सुदामाको कनिका जस्तो होस्। सुदामाको कनिका सबरीको बयर त्यो भावले ओतप्रोत भएका खानेकुरा हुन्। ती त एउटा प्रतीकात्मक अर्थ हुन् नि। भगवान कृष्णले खान नपाएर कनिका खानु भएको त होइन। भगवान रामले खानै नपाएर सबरीको जुठो बयर त लिनुभएको होइन। तर त्यहाँ के छ? शुद्ध
शुद्ध अन्तरात्मा शुद्ध हुनुपर्छ। शुद्ध अन्तरात्मा भएको व्यक्तिले दिएको हरेक कुरा अक्षय बन्न सक्छ। यही कुरालाई आजको यो अक्षय तृतीयाले पनि बडो राम्ररी बताइदिएको छ। हे मनुष्य हो, तिमीहरू गर्छौ जति पनि कर्म गर्छौ भने परिश्रम पूर्वक 10 नङ्ग्री खियाएर कसैलाई नरुवाइकन सम्पत्ति कमाऊ। कसैलाई नरुवाइकन सम्पत्ति कमाऊ। त्यो कमाएर तिमी धर्म गर भनेको परोपकार गर। सम्पत्ति कमाएपछि विलासितामा खर्च गर्ने होइन, मोज मस्तीमा खर्च गर्ने होइन। तिमीले कमाएको सम्पत्ति त्यो त तिमीले धर्ममा लगाउनु पर्यो। धर्मको अर्थ हो परोपकार, सेवा, त्याग। यी यस्तै अक्षय तृतीया जस्ता तिथिहरूमा दिनु पर्यो, बाँड्नु पर्यो, खुवाउनु पर्यो, तृप्त पार्नु पर्यो। त्यो तिम्रै लागि भोलि गएर स्टोरमा ब्याङ्क ब्यालेन्स बढे जस्तै हुन्छ भनेर कति राम्ररी बताइएको छ। यो अक्षय तृतीयाको प्रसङ्गमा पनि यो आएको छ। दर्शक महानुभाव, दान दिने व्यक्ति अत्यन्त शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ। उसको सम्पत्ति शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ। अर्कालाई रुवाएर कमाएको सम्पत्ति दान गरेँ भनेर त्यो दान हुन सक्दैन। र घमण्ड गएर भित्र सेखी राखेर, घमण्ड राखेर, ईर्ष्या राखेर, द्वेष राखेर गरिएको दान पनि दान हुन सक्दैन। यति महत्त्वपूर्ण कुरालाई हामीले बुझ्नुपर्छ आजको दिनबाट। र दान दिँदाखेरि एउटा दान हुन्छ, अर्को दया हुन्छ। एउटा चाहिँ दान हुन्छ, अर्को चाहिँ दया हुन्छ। ती दुवै कुरा आखिरीमा गएर आफ्नै सम्पत्ति हुन्। दान भनेको चाहिँ पढेको, आचरणमा रहेको, विद्वान, हरेक कुराबाट पूर्ण भएको ब्राह्मणलाई दिनु चाहिँ दान हो। त्यो चाहिँ दान हो। दया भनेको चाहिँ जो अशक्त छन्, जो अपाङ्ग छन्, अनि जो वृद्ध छन्, जो विकलाङ्ग छन्, जो विपन्न छन्, तिनीहरूलाई दिनु त्यो दया गरेर दिइएको कुरा हो। आजको दिनले सबैलाई तृप्त पार भनिन्छ। के विकलाङ्ग होस्, के वृद्ध होस्, के असहाय होस्, के विपन्न होस्, सबैलाई सातु र शरबत खुवाऊ है, खुवाऊ है, खुवाऊ है। बाटामा बसेर खुवाऊ, चौतारामा बसेर खुवाऊ, दोबाटामा बसेर खुवाऊ, अथवा आफ्नै घरमा छ भने पनि बोलाइ बोलाइ खुवाऊ, आफू मात्रै नखाऊ। भुञ्जते ते त्वगम पापम ए पचन्त्यात्म कारणा। तिमीले यदि आफैले मात्रै खायौ भने त्यो तिमीले पापै पाप खाएको हुन्छ, अथवा त्यस्तो खानकीले तिमीलाई दुःखै दुःख हुन्छ, कष्टै कष्ट हुन्छ। त्योभन्दा उता तिमीले केही पाउन सक्दैनौ भनेर हामीलाई बताइदिइरहन्छ। बाँडेर खानुको महत्त्व त एक्लै खाएको, के खाएको, बाँडीचुडी खाएको, खिर खाएको। हामी साना साना हुँदाखेरि हामीलाई हाम्रा अभिभावकहरूले सिकाउनुहुन्थ्यो, एउटा सेल पकाएर दियो भने बाबु बाँडेर खानुपर्छ, सबैलाई एक्लै खानु हुँदैन। किन भन्दाखेरि एक्लै खाएको, के खाएको, बाँडीचुडी खाएको, खिर खाएको, यस्तो मिठो बनाइदिनुहुन्थ्यो र अनि हामी बाँडेर खान्थ्यौँ। त यो परम्परा कायम राख्न सक्यौँ भने हामी बल्ल महान हुन्छौँ। त्यतिखेर मात्रै हामी पूर्ण मानव बन्न सक्छौँ। यी मर्महरूलाई जति जति हामी बुझ्दै जान्छौँ त्यति त्यति हामीलाई बडो आनन्द आउँछ। त आजको यो अक्षय तृतीयाले पनि हामीलाई यही शिक्षा दिएको छ। यस्तो महत्त्वपूर्ण दिन, यस्तो महत्त्वपूर्ण यो पक्ष, यस्तो महत्त्वपूर्ण क्षणलाई हामीले कतिले सम्झेका हौँला या नसम्झेका हौँला, कतिले बुझेका हौँला, कतिले नबुझेका हौँला। दर्शक महानुभाव, फेरि यो त वैशाखमा पर्छ नि त। वैशाखको फेरि आफ्नै महत्त्व छ। हाम्रो त कस्तो छ भन्नुहुन्छ भनेदेखि अब यो वैशाख महिनाको पनि आफ्नै महत्त्व छ। यो त पालुवा आउने वसन्त ऋतु, यो भनेको सृष्टिको सुरुवात। यसले सृष्टि गर्न सिकाइराखेको छ। अनि यस महिनाका सूर्यको नाम हुन्छ, यस महिनाका सूर्यको नाम हुन्छ भानु। हाम्रा त 12 महिनामा 12वटा सूर्यका नाम छन्। हरेक 12 महिनाका आफ्नै देवी र देवता छन्। यो महिनाका देवताको नाम हो मधुसूदन, र विशेष गरी
पहिले के थियो भने वैशाख महिनामा जन्मिएका बच्चाहरूलाई बोलाउने नाउँ बुवा आमाले मधुसूदन राख्नुहुन्थ्यो। त्यो महिनासँग सम्बन्धित थियो। वैशाख महिनामा जन्मिएको बच्चाको नाम मधुसूदन राखिन्थ्यो। अनि जतिखेर पनि त्यो भगवानको नाम लिइरहँदाखेरि अजामिलको जस्तो कति हे मधुसूदन, भगवान मधुसूदनको नाम हो। त मास देवता मधुसूदन हुन् भने यो महिनाकी देवी पनि छन्, यिनको नाम हो मोहिनी। यो महिना सुनाउने भन्ने एउटा चलन छ नि, सङ्क्रान्तिको दिन विशेष गरी यो महिना सुनाउने भन्ने चलन धेरै ठाउँमा छ, तर कति ठाउँमा छँदा पनि छैन, हामीले त्यो थाहा नपाएका पनि हुन सक्छौँ। हरेक महिनाको 1 गते अथवा सङ्क्रान्तिका दिन महिना सुन्ने भनेपछि यो महिनामा के देवता पर्छन्, देवी के पर्छ, पूजा गर्नुपर्छ नि। हरेक महिनामा जस्तो यो वैशाख महिनाभरि मधुसूदन भगवानलाई सम्झिएर पूजा गर्नुपर्छ, मधुसूदनाय नमः भन्नुपर्छ र देवीको पूजा गर्दा मोहिन्यै नमः भन्नुपर्छ। भगवान र भगवती सँगसँगै आउनुहुन्छ, किनभने प्रकृति र पुरुष हो, शिव र शक्ति हो, हामीले कहिले छुट्याएर छुट्टिने तत्त्व होइन त्यो। त्यसैले यिनलाई पूजा गर्दाखेरि यो महिनामा मधुसूदन भगवान र मोहिनी भगवतीलाई पूजा गर्नुपर्छ। अनि मासार्क भनेका भानु, कहिले रवि हुन्छ, कहिले भानु हुन्छ, यस्तै 12 महिनाका सूर्यका नाम पनि बेग्ला बेग्लै छन्। तसर्थ भक्त सज्जन, अब हामीले आजको दिनको बारेमा अलिकति भए पनि छलफल गऱ्यौँ अथवा अलिकति भए पनि हामीले चिन्तन मनन गऱ्यौँ, अक्षय तृतीयाको महत्त्व के रहेछ भनेर जान्यौँ। यति अलिकति भए पनि बुझाउनु हाम्रो कर्तव्य हामीले ठानेका थियौँ। र फेरि समयले त के भन्दैछ, आजलाई अब बिट मारौँ होला। यो समयले कहिल्यै पर्खिएन, एकछिन रोकिए पनि त हुन्थ्यो होला, तर रोकिँदैन। रोकियो भने त डामाडोल हुन्छ, हाम्रा लागि मात्रै रोकिएर हुन्छ र यो 1 मिनट रोकिँदाखेरि यहाँ असर पर्ने खरबौँ कुराहरू छन्। त्यसैले पुनः एकपटक यहाँहरूलाई अक्षय तृतीयाको हार्दिक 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 मङ्गलमय शुभकामनाका साथ यहाँहरूको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, चिताएका कुराहरू राम्रोसँग सहज ढङ्गले हुँदै जाउन्, सम्पन्न हुँदै जाउन् भन्दै यिनै शुभ भावनाका साथ म यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हरि ओम तत्सत।